हे एभ्रीबडी, वेलकम टु माई च्यानल। है त आज म तपाईँहरूलाई चाहिँ होइन के भन्छ 2070 चैत्रमा सोधेको म्याथमेटिक्स 3 को क्वेसन लिएर आएको छु। है त प्रिभियस भिडियोमा पनि मैले चाहिँ यो सिलेबसहरू राखिदिएको छु, यो भिडियोमा पनि राखिदिन्छु। है त ठिक छ। त्यस्तै गरी हेर्नु त च्याप्टर 1 डिटर्मिनेन्ट एन्ड म्याट्रिक्सेसबाट 20 मार्कको सोध्छ, त्यस्तै गरी च्याप्टर 2 भनेको लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रलबाट 20 मार्कको सोध्छ। है त त्यसरी च्याप्टर 3 भनेको ल्याप्लेस ट्रान्सफर्मबाट चाहिँ 15 मार्कको सोध्छ। है त त्यसरी च्याप्टर 4 भनेको फोरियर सेरिजबाट चाहिँ 10 मार्कको, त्यसरी च्याप्टर 5 लिनियर प्रोग्रामिङबाट 15 मार्कको सोध्छ। जम्मा चाहिँ हामीलाई 80 मार्कको सोध्छ है त फाइनल इक्जाममा, जसमा चाहिँ 32 पास हो। त्यसपछि इक्जाम टाइम चाहिँ 3 आवर्स हुन्छ। है त त्यस्तै गरी म तल जान्छु। है त त्यस्तै गरी यहाँ त क्वेसन नम्बर वान चाहिँ तपाईँलाई 5 मार्कको सोध्यो। है त यो चाहिँ डिटर्मिनेन्टको हिसाब। त्यसरी क्वेसन नम्बर 2 भनेको तपाईँलाई यो पनि के भन्छ म्याट्रिक्सको हिसाब हो। है त ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर 3 हेर्नु त यो पनि च्याप्टर 1 को हिसाब हो। क्वेसन नम्बर 4 भनेपछि क्वेसन नम्बर 1, 2, 3, 4 यो चारवटा क्वेसन चाहिँ तपाईँले च्याप्टर 1 सोधेको। है त ठिक छ। च्याप्टर 1 चाहिँ 20 मार्कको सोध्नुपर्ने, 20 मार्कको सोध्यो। है त 5, 5, 5, 5 भनेपछि 4 क्वेसन भयो, 20 मार्कको सोध्यो। है त त्यस्तै गरी तपाईँलाई म तल जान्छु, अहिले म देखाउँछु। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 5, क्वेसन नम्बर 6 अनि क्वेसन नम्बर 7 है त, अनि क्वेसन नम्बर 8, यो 5, 6, 7, 8 यो चारवटा क्वेसन चाहिँ तपाईँलाई च्याप्टर 2 सोधेको। है त ठिक छ। यहाँ क्वेसन नम्बर 6 हेर्नु त अरूमा सोध्यो, चाहे यो गर्नु चाहे यो गर्नु। है त ठिक छ। त्यस्तै गरी म तल जान्छु। त्यसै गरी तपाईँलाई के हुन्छ क्वेसन नम्बर 9 अनि क्वेसन नम्बर 10 अनि क्वेसन नम्बर 11 यो 3 क्वेसन चाहिँ तपाईँलाई च्याप्टर 3 सोध्यो। है त ल्याप्लेस ट्रान्सफर्मबाट सोध्यो। है त क्वेसन नम्बर 9 हेर्नु त यहाँ एबी गरेर सोधेको छ, एउटा चाहिँ 2.5 हो, दुईवटा छ भनेपछि 5 मार्क्स यो हो, 5 मार्क्स यो हो, 15 मार्क्स सोध्यो। है त सिलेबस अनुसार चाहिँ 15 मार्क्स सोध्नुपर्ने, 15 मार्क्सकै सोध्यो। है त त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 12 होइन, क्वेसन नम्बर 12 अनि क्वेसन नम्बर 13 भनेको तपाईँलाई के भन्छ च्याप्टर 4 सोध्यो। है त फोर इयर सेरिजबाट सोध्यो। है त ठिक छ। सिलेबस अनुसार चाहिँ 10 मार्कको सोध्नु, 10 मार्कको सोध्यो, एउटा चाहिँ 5 मार्क्स, यो 5 मार्क्स, 2 क्वेसन सोध्यो। त्यस्तै गरी क्वेसन नम्बर 14 अनि क्वेसन नम्बर 15 भनेको लास्ट च्याप्टर 5 सोधेको। है त च्याप्टर 5 भनेको लिनियर प्रोग्रामिङबाट सोध्यो। है त ठिक छ। यहाँ चाहियो भने त सिधै यहाँ मिनिमाइज भनेको छ, यहाँ मेथड तोकेको छैन, जुन मेथड तपाईँलाई सजिलो लाग्छ त्यही मेथड युज गरेर गर्नु। दुईवटा मेथड जस्तै सिम्प्लेक्स मेथड अनि एउटा बिग एम मेथड भन्ने छ, तपाईँले सिम्प्लेक्स मेथड युज गरेर गर्न सक्नु। यो चाहिँ 10 मार्कको, यो 5 मार्कको, सिलेबस चाहिँ 15 मार्क्स सोध्नुपर्ने, 15 मार्क्सै सोध्यो। है त ठिक छ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र तल एउटा सानो कमेन्ट छोडिदिनु होला। अनि अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। है त थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।